यो भिडियो निर्माण अनि हामी जसरी यो भजन गाउँछौँ, सुटिङ गर्छौँ, युट्युबमा राख्छौँ, फेसबुकमा राख्छौँ, यसले एउटा प्रश्न चाहिँ के हुन्छ, के आउँछ भने के एउटा गीतले मान्छेको जीवन परिवर्तन गर्न सक्छ? एउटा गीतले मानिसको जीवन परिवर्तन गर्न सक्छ? यो कुरामा तपाईँ विश्वास गर्नुहुन्छ? कति मान्छेले विश्वास लाग्दैन। कहीँ गीतले पनि कहीँ सङ्गीतले पनि परिवर्तन हुन्छ। मैले सुने त्यो संसारमा कहीँ यस्ता गीतहरू छन् जसले सुन्यो भने मानिसले आफैले मार्छ। यस्ता गीत छन् जसले ब्यान्ड पनि लगाएको छन् कि उसले त्यो गीत सुनिसकेपछि आफैले छुरा रोपेर मरेका घटनाहरू हामीले सुनेका छौँ। यदि मानिस मार्न सक्छन् भने कुनै गीतले जीवन दिन सक्छ। हालेलुया, जीवन दिन सक्छ। हामी बाइबलमा हेऱ्यौँ भने साउल राजा बिरामी हुँदाखेरि दाउदले गीत गाइदिएको छ। जब दाउदले गीत गाउँछ अनि साउल राजा एकदम कम्फोर्ट एकदमै रिलिफ उसले महसुस गर्छ। हामी बुझ्नु कि गीतले मानिसको जीवन परिवर्तन गर्न सक्छ। अस्ति 2 हप्ता अगाडि हाम्रो चर्चमा अहिले लकडाउन छ तर हामी फेसबुक लाइभ गर्न चाहन्छौँ। 3 जना भाइहरू चर्च खोज्दै अनि उहाँले भन्दै हुन्थ्यो यहाँ वर्शिपहरू सङ्गीत गीतहरू हुन्छ कि हुँदैन सर? मैले हुन्छ। हाम्रो घर हाम्रो परिवार हाम्रो बुवामा सबैलाई थाहा छ हामी क्रिस्टियानिटीप्रति एकदमै आकर्षित छौँ। अनि मैले उहाँलाई भने प्रश्न गरेँ अनि तपाईँले कसरी यो प्रेरणा पाउनुभयो, चर्चमा जानुपर्छ कसरी? उहाँले एउटा इन्ट्रेस्टिङ कुरा के गर्ने, हामी हिलसङको चाहिँ गीत सङ्गीत धेरै सुन्छौँ। अनि जब त्यो हिलसङको भिडियोहरू हेर्छौँ अनि हामीलाई भित्रपट्टि एउटा प्रेरणा आएको छ, त्यो हामी चाहिँ विश्वास गर्न चाहन्छौँ। उदाहरण त देख्यो त होइन? त्यो कारणले गीतले मानिसको जीवन परिवर्तन गर्न सक्छ। र आजको युग चाहिँ फेरि मानिसले हामीले प्रचार गर्ने भन्दा गीतप्रति मानिसको त्यो आकर्षण बढी जान्छ। तर गीत कस्तो हुनुपर्छ? कहिले हामी चर्चमा भन्छौँ भाइ बहिनीहरू आउँछ, स्वर त राम्रो छैन, शब्दले चाहिँ राम्रो ध्यान दिनु, म चाहिँ ध्यान दिन्न। किनभने नि तपाईँ गाउनुहुन्छ भने चाहिँ राम्रोसँग गाउनुपर्छ। You have to be well prepared, हैन? तपाईँ एकदम तयारीसँग गाउनुपर्छ किनकि तपाईँ गीत गाउँदै हुनुहुन्छ, परमेश्वरको प्रशंसा गर्दै हुनुहुन्छ। गीत सङ्गीतमा विशेष मैले जानेको हल्का फुल्का सङ्गीतको ज्ञान मैले पनि लिएको कारणले 3वटा कुरा मुख्य रूप, एउटा सङ्गीत, एउटा शब्द, अर्को गायन गाउने मान्छे। यो 3वटा मान्छेको यो त्रिवेणी सङ्गम भएन भने नि हाम्रो सुभाष भुषाल जति नै राम्रो, जति नै 12 महिना उहाँले मेहनत गरेर राम्रो क्रिएटिभिटी उहाँले चाहिँ राम्रो क्रिएसन राम्रो सृजना गरे तापनि म जस्तोले गायो भने चाहिँ सिद्धिन्छ होइन? सिद्धिन्छ। त्यो मैले भने हामी चाहिँ एउटा प्रोफेसनल हुन्छ नि त्यसैले जीवन बनाउने कि गीतै नै जीवन, गीतै गाएर म मेरो परिवार पाल्छु, म व्यवसाय गर्छु, म मेरो जीवन चलाउँछु भन्ने मान्छे। आज अघि हामी कुरो हामी किन कम्पिटिट गर्न सकेनौँ? हामी संसारका गीतहरूसँग, सेकुलर सङहरूसँग, सेकुलर म्युजिकसँग किन हामी कम्पिटिट गर्छौँ? हामी धेरैजना रहरको गायक भएका छौँ। रहरका गायक 2-4 बजाउँ होइन, 2-4 लाइक आइहाल्छ, भेरी नाइस सङ होइन, ब्युटिफुल छ, यु आर ग्रेट होइन, आइहाल्छ फेसबुकमा होइन। सङ्गीत अहिले यो गीतको सन्दर्भमा मैले जोड्दैछु। हाम्रो अस्ति उहाँसँग परिचय यो सुटिङको सिलसिलामा म गोकर्ण रिसोर्टमा गएको थिएँ अनि सङ्गीतकार सुभाष जीसँग भेट्ने अवसर पाएँ। साह्रै मिठो छ गीत, साह्रै मिठो। अनि त्यो मिठो सङ्गीतमा एउटा गायकको चयन, एउटा सेलेक्सन हुन्छ नि, अनि साह्रै राम्रो उहाँले सेलेक्सन गर्नुभएको छ।
हामी चर्चित गायिका अन्जु बाबा होइन, हामी उहाँ क्रिस्टियानिटी मात्र नभएर सेकुलरसँग पनि धेरै परिचित, धेरै राम्रो गीत, धेरै मेहनत गर्ने। तपाईँको प्रोफेसनल मान्छेको चाहिँ त्यो माइक समात्दाखेरि नै, गाउन लाग्दाखेरि नै होइन, सबै कुरा थाहा हुन्छ। अनि तेस्रो कुरो चाहिँ शब्द। हामी क्रिस्चियन भएपछि पनि धेरैपल्ट निराशाका शब्द मात्र, म पापी होइन, म अधर्मी, म खतम भएको, खाली त्यही मात्र गीत हो। अनि त्यो निराश गीतले चाहिँ के छ, मान्छेलाई मार्छ। छैन आशा, छैन लाइफ, छैन, सबै चाहिँ अन्धकार छ अगाडि होइन। त्यो गीतले त्यो सुनिरहन्छ, उसले के त्यसैले लिड गर्छ कि। त्यसैले कति गीतहरू ब्याकमा सुरु भयो भने संसार मैले पढेको 2-3 पत्रिका कि चाहिँ अमेरिकाको कुन चाहिँ ठाउँमा चाहिँ बिहान उठ्दाखेरि चाहिँ पुरा रक्तमय भएर भर्खर जवान मान्छे छ। अनि पछि इन्भेस्टिगेसन गर्दा चाहिँ उसले त्यो ब्यान्डहरू गीतहरू बजा सुनेको रहेछ क्या। लाइफ नै त्यो अन्धकार, त्यो गीतले त्यो छैन आशा, त्यो गीतमा अन्धकार छ, आशा छैन, सिद्धियो संसार, जीवन छैन। तर तिम्रै प्रेमले चाहिँ जीवन छैन होइन, जीवन छ, जीवन छ, लाइफ इज देयर। यु आर पोटेन्सियल पर्सन होइन, तिमी चाहिँ एउटा पोटेन्सियल, एउटा महत्त्वपूर्ण मानिस हो। यो गीतका शब्द तिम्रै प्रेमले होइन, तिम्रै ख्रिस्टको प्रेमले। त्यो कारण मलाई विश्वास छ यो गीतले धेरैजनाको जीवन परिवर्तन हुनेछ। मैले पनि पहिला एउटा गीतले छोएको थिएँ, म काठमाडौँ आउँदाखेरि। त्यो गीत अहिले छैन, मैले कति खोजेँ क्रिस्चियन गीत। त्यति बेला अहिले जस्तो टेक्नोलोजी थिएन होइन, धेरै कोसिस छाडे आएँ। कैयौँ बाँकीसँग चाहिँ प्रभु साथ दिनुहोस् मलाई पुग्न त्यो लक्ष्यमा भन्ने एउटा गीत साह्रै राम्रो। अनि त्यो गीतले मलाई पनि एक किसिमले भित्रबाटै छोयो, त्यसले मलाई ख्रिस्ट येशूमा विश्वास गर्नको लागि प्रेरणा दियो होइन। त्यो कारणले हामीले सबैले आज जसरी यो उद्घाटन भएको छ, जसरी यो चाहिँ रिलिज भएको छ, हामी सबैले सेयर गर्नुहोस् होइन। यो चाहिँ खालि भ्यू बढाउनलाई होइन, सब्सक्राइब बढाउनलाई मात्र होइन, किनकि यो गीतभित्र एउटा जीवनको मूल लुकेको छ। त्यो चाहिँ शब्द, त्यो भएर हामी सबैले सक्दो सेयर गर्नुहोस्। कहिलेकाहीँ चाहिँ तपाईँलाई कतै यदि कमी कमजोर, तपाईँ त्यो किसिमको एक्सपर्ट छ, सङ्गीतकार हुनुहुन्छ, कतै तपाईँले कमी देख्नु भएको छ भने त्यो पनि औलाइदिनुहोस् होइन। फेरि हामी कतिपल्ट के छ, हामी यो नेपालीमा चाहिँ हामी यो भन्छ यो क्रिटिसाइज गर्ने बढी होइन, क्रिटिसिजम होइन बढी गर्ने। त्यो कारण त्यस्तो हो, तर मान्छेलाई इम्प्रुभ गर्ने, मानिसलाई चाहिँ एउटा कन्स्ट्रक्टिभ सजेसन भन्छ नि होइन। तपाईँले दिनुभएको सजेसनले त्यो व्यक्तिले आफ्नो पेसामा, आफ्नो क्षमतामा केही सुधार गर्न सक्छ होइन। त्यो पनि तपाईँले लेख्नु निर्धक्क छ होइन। त्यस आउने फेब्रुअरीमा अर्को भिडियो रिलिज गर्दै हुन्छ, अर्को गीत बनाउँदै हुन्छ। होइन, हाम्रो सुभाष सरले भनिसक्नुभयो कि उहाँले अझै पनि तपाईँ र मेरो त्यो कन्स्ट्रक्टिभ सजेसनले चाहिँ अझै पनि बल पुग्नेछ। त्यो कारणले यो गीत एकदमै राम्रो छ, उत्कृष्ट छ। मलाई विश्वास छ कुनै न कुनै दिन यो गीतले कसैको हृदय छुनेछ र ख्रिस्टमा त्यसले नयाँ जीवन पाउनेछ भन्दै दुई शब्द यही राख्छु। धन्यवाद। जय मसीह।